नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुति में हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौं त्यो पनि समसामयिक विषयमा पछिल्लो राजनीतिक घटनाक्रम देश को जो बदलिदो राजनीतिक घटनाक्रम हामीले जोड्दै आएका छौं विशेष गरी जब संसद पुनर्स्थापना भयो न्यायालयले फैसला दियो फैसलासँगै धेरै कुराहरु उब्जिएका छन् अब कोसँग कसले कसरी साँठगाँठ गर्ने यो एउटा गम्भीर विषय यहाँनिर उब्जिएको छ नेपाली कांग्रेस आधिकारिक रूपमा नेकपा नफुट्दासम्म सत्ता साझेदारी गर्न नसक्ने भनेर बैठकले निर्णय गरिसकेको छ अर्कोतर्फ जसपाको निर्णय पनि त्यही देखिन्छ विभिन्न शर्तहरू सहित नेकपा आधिकारिक रूपमा फुट्नुपर्ने प्रसंग आइरहेको छ यो परिस्थितिमा अब जसरी प्रचण्ड माधव समूह सरकारको नेतृत्व गरेर अगाडि बढ्ने जुन सोच राखिरहेका थिए त्यो परिस्थितिमा उनीहरूले भने जस्तै अवस्था रहन्छ रहँदैन या केपी ओली फेरि पनि यो देशको प्रधानमन्त्री भएर अगाडि बढ्छन् यो यावत सन्दर्भ सबैभन्दा महत्त्वपूर्ण विषय छ आज हामीले यही क्षेत्रमा विशेष गरी न्याय क्षेत्रमा लामो समयदेखि कार्य सम्पादन गर्दै आउनुभएका विशेष गरी विभिन्न सामाजिक सङ्घ संस्थासँग आबद्ध कानुनविद विश्लेषक अधिवक्ता महेन्द्र पाण्डेसँग अलि गहिराईमै पुगेर यो विषयको चिरफार गर्ने तयारीमा हामी छौँ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद खेमजी आराम हुनुहुन्छ ठिक छ बडो गम्भीर मोडमा अहिले हामी उभिएका छौँ यद्यपि हिजो संसद विघटन हुँदाखेरि अब संविधानकै चिरहरण भयो संविधानमाथि नै कुब हो भनेर हामीले व्याख्या गर्ने गर्थ्यौँ अब संसद पुनर्स्थापना अब संविधान पनि बच्ने भयो भनेर हामीले व्याख्या गरिरहेका छौँ तर यो राज्यको बागडोर सम्हाल्ने राज्य सञ्चालन गर्ने विषयमा बडो जटिलता देखिरहेछ अब देश कतातिर जाला यो सन्दर्भबाट कार्यक्रम सुरुवात गरौँ अब मलाई के लाग्छ भने यो मतलब हामी यो मुलुक अहिले गम्भीर मोडमा छ अब यो व्यक्तिको प्रश्न होइन तर एउटा एउटा राम्रो सुख लाग्दो आशा लाग्दो भरलाग्दो कुरा के छ भने यो संविधान एउटा ट्र्याकमा आएको छ हामी एउटा युगिन चाहना बमोजिम हामीले नेपाली जनताले आफ्नो निर्वाचित गरेका प्रतिनिधिबाट बनाएको संविधान संविधानलाई डिरेल भयो प्रधानमन्त्रीज्यूका क्रियाकलापले पछिल्ला क्रियाकलापले प्रधानमन्त्रीका पछि सम्मान्य प्रधानमन्त्रीका पछिल्ला घटनाक्र राजनीतिक घटनाक्रमले के गराएको थियो भने संविधानको मूल मकसदभन्दा बाहिर गयो संविधानले परिकल्पना गरेको विधिभन्दा बाहिर गयो बाहिर गएर राज्य सञ्चालन हुने हो कि भन्ने एउटा डर खतरा त्रास थियो त्यसलाई सर्वोच्च अदालतको अस्तिको निर्णयले यसलाई ट्र्याकमा ल्याइदिएको छ यसलाई लिकमा ल्याइदिएको छ अब यो के भन्दाखेरि संविधान वादको सिद्धान्त अनुसार मुलुक सञ्चालन हुनपर्छ भन्ने कुरालाई चाहिँ यसले स्थापित गरेको छ प्रधानमन्त्रीको असंवैधानिक कदमलाई सच्याइएको छ अब यसले एउटा अब राजनीतिमा एउटा नयाँ तरङ्ग के भन्दाखेरि के हुन्छ कस्तो सरकार बन्छ मुलुकमा कसरी सरकार बन्छ भन्ने एउटा जिज्ञासामा एउटा अनुत्तरित प्रश्नमा अहिले रुमल्लिरहेको छ जस्तै पौष पाँच भन्दा अगाडि नै गयो खास हामीले कुरा गर्दाखेरि हजुर पौष अब जस्तै 13 दिनभित्र संसदको बैठक राख्ने कुरा पनि भएको छ अब यहाँ गणितीय हिसाब किताब हुन थाल्यो कि खास गरी यो राजनीतिमा सच्चा साझेदारीदेखि लिएर भागभन्डा नै सबैभन्दा बढी फस्टाउँदो रहेछ त्यो संस्कारबाट हुर्केका नेतृत्वहरू यो देशमा छन् सरसर्ती हेर्दाखेरि खास ठ्याक्कै भन्दाखेरि अब के होला भन्ने खालको एउटा आकलन पनि छ कि खास गरी हजुर यो एक के होला भन्ने कुरा चाहिँ मूल कुरा चाहिँ अहिलेको सत्ताधारी नेकपाको पोजिसनमा भर कोटभित्र छ सत्ताधारी नेकपाको कोटभित्रै छ सत्ताधारी नेकपा फुट्या छ जुट्या छ जुट्या छ भने त्यसले आफूलाई जुटेको देखाउनु पर्यो फुट्या छ भने फुटेको देखाउनु पर्यो अहिले न जुटेको देखाएको नसकेको छ न फुटेको देखाउन सकेको छ यसको चित्र र चरित्र स्पष्ट हुनु पर्यो यसको चाहिँ यसलाई यसलाई यसले जुन रूपमा बाहिर प्रकट भएको छ जुन रूपमा भित्र प्रकट भएको छ यसलाई यसलाई प्रष्ट भएपछि मुलुकको गन्तव्य कता लाग्छ सरकारको दिशा कस्तो हुन्छ सरकारको स्वरूप कस्तो हुन्छ त्यसले निर्धारण गर्छ नेकपा फुट्ने र नफुट्ने कुरा फुट्दा पनि त्यसको गणित कता कसरी डिभाइड हुने कुराले चाहिँ भोलिको सत्ता समीकरणलाई फरक पार्छ त्यही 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 त्यसैको प्रत्यक्षमा व्याघ्र प्रत्यक्षमा छ मुलुक
तर यहाँ बड़ो गंभीर विषय देखियो के प्रधानमंत्री जीवले राजीनामा नदिने आखिर प्रधानमंत्री र प्रचंड जीक जुहारी को प्रतिफल आज यो खालको परिस्थिति आएको भनेर हामीले सहज अनुमान गर्न सक्छौं। अब संसदमै फेस गर्ने गरी प्रधानमंत्री जीव निर्णय गर्दै हुनुहुन्छ, फेरि पनि उहाँले नै निरन्तरता पाउने हो कि भन्ने खालको आकलन छ, तपाईलाई के लाग्छ विषय? यो प्रधानमंत्री जीवको व्यक्तिगत कुरा हो यो, तर कुरा के छ भन्दाखेरि अब पोलिटिक्समा लोकतन्त्रमा एउटा लोकतन्त्र चाहिँ विधिको शासन हो, विधिको शासन नैतिकताको पनि शासन हो लोकतन्त्र। लोकतन्त्रमा एउटा निम्नतम नैतिकता चाहिँ मुलुकले अपेक्षा गरे हुन्छ। प्रधानमन्त्री ज्यूले विघटन गर्नुभयो, विघटन गरेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो भनेपछि प्रधानमन्त्री ज्यूले पुनर्स्थापना गरेकै दिन नैतिकता हिसाबले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्थ्यो, त्यो गर्नु भएन। अझै त्योभन्दा पहिला के भन्दाखेरि संसद विघटन गर्दा हाम्रो पहिलाको पनि परम्परा के हो भने संसद विघटन गर्ने प्रधानमन्त्रीले राजीनामा दिन्छ, राजीनामा दिएर संसद विघटन गर्छ र राजीनामा दिन्छ र त्यो स्वतः काम चलाउ सरकारमा परिणत हुन्छ। अब यो एउटा हाम्रो परम्परा पनि थियो, यो विश्व पार्लियामेन्ट्री डेमोक्रेसीभित्र अरू देशहरूका पनि यो परम्परा हुन्, त्यो परम्परालाई उहाँले त्यो बेला पनि तोड्नुभयो। अब संसद पुनर्बहाली भयो, संसद पुनर्स्थापना भयो, प्रतिनिधि सभाको पुनर्स्थापना भएको दिनै उहाँले त्यसलाई रिजाइन गर्न सक्नुभयो, गर्नु भएन। अब फेस गर्दै हुनुहुन्छ, अब फेस गर्दै हुनुहुन्छ भने अब प्रधानमन्त्रीले अब संसदको बैठक बोलाउनु, सरकारले संसदको बैठकको मिति तोकेर बोलाउने, अब सब के अरे आह्वान गर्ने, राष्ट्रपति मार्फत आह्वान गर्ने एउटा संसदीय विधि छ। अब आह्वान गरेपछि अब के भन्दाखेरि प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव, अब उहाँकै दलभित्रबाट अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ, विघटनको लगत्तै भन्ने कुराहरू पनि आछ। अब त्यो सब त्यो त्यसले अगाडि बढ्ने होला, त्यसले अगाडि बढ्दा कसरी हुन्छ, त्यो संसदीय दलमा प्रधानमन्त्रीलाई आफ्नै दलले अविश्वास ल्याउँदाखेरि त्यहाँ आउने फुटको गणित कस्तो हुन्छ, त्यो सबैभन्दा महत्त्व। जस्तै महेन्द्रजी तपाईँ कानुनको विद्यार्थी हो, मैले सर बुझ्दाखेरि हजुर जुन दिन प्रधानमन्त्रीले संसद विघटन गरे नि त्यही दिन 3:30 बजे अविश्वासको प्रस्ताव पेस गरिएछ, त्यो पेस गरिएको अविश्वासको प्रस्तावलाई अहिले मान्यता दिएर त्यही जगमा कार्य सम्पादन गर्न मिल्छ मिल्दैन? खास गरी यो सब अब यो यसलाई त्यो जगमा भन्दा पनि अब पुनर्स्थापित संसद विघटन गरिसकेपछि प्रस्ताव प्रस्तुत भएको अविश्वासको प्रस्ताव, संसद विघटन गरेको दिन भए पनि त्यो अविश्वासको प्रस्ताव संसद सचिवालयमा दर्ता हुँदाखेरि संसद विघटनको सूचना बाहिर आइसकेको कारणले त्यो प्रस्तावले निरन्तरता दिने कुरामा चाहिँ संवैधानिक जटिलता होला। तर त्यही प्रस्तावलाई त्यही सिग्नेचरलाई अब नयाँ उसमा प्रस्तुत गरियो भने अब के भन्दाखेरि यसले वैधता पाउने कुराहरू हुनसक्छ। अब किन भन्दाखेरि त्यो सङ्ख्या अब नेकपाभित्रको यो सङ्ख्या गणित कोहीले कता कहिले कता कहिले यता पटाक्षेप कहिले यता फर्क्यो अरे कहिले उता फर्क्यो अरे भन्ने कुरा छ, त्यसलाई पनि त्यो अविश्वास प्रस्तावले स्पष्ट पार्ला। अब यो किनबेचको सांसद किनबेचको राजनीति नेपालमा अहिलेसम्म टुङ्गिया छैन कि, अहिले पनि यही खेल चल्छ कि भन्ने खालको कुरा पनि छ, यहाँ एउटा आशंका सिर्जना भएको छ। किन भन्दाखेरि यो एउटा कुरा कस्तो रहेछ भने खेमराजी मलाई कस्तो लाग्छ भने हामी लामो समयसम्म अस्थिरतामा गुज्र्यौँ, लामो समयसम्म 6-6 महिनामा सरकार पनि फेर्यौँ, वर्ष वर्षमा सरदर नेपालमा 1-1 वर्षमा सरकार फेरियो र जनताको प्रतिनिधि सभाले आफ्नो पूर्ण कार्यकाल कहिल्यै पुरा गर्न पाएन, त्यसकारणले यो संविधान बनाउँदा हामीले केही आधारभूत कुराहरूलाई त्यो विगतको अनुभवलाई यसमा चाहिँ राख्यौँ कि सरकार बनेको 2 वर्षसम्म कम्तीमा अविश्वासको प्रस्ताव ल्याउन नपाइने, हामीले त्यो सरकारको स्थिरताको लागि कम्तीमा 2 वर्ष चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाइने भन्ने एउटा प्रावधान राख्यौँ। यद्यपि डेमोक्रेसीको भ्यालुजले त्यो कुरालाई त्यो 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 भ्यालुजभित्र पर्दैन, तर पनि हामीले स्थिरताको लागि त्यो राख्यौँ। हामीले स्थिरताको लागि अर्को के प्रावधान राख्यौँ भने संसदलाई पुरा कार्यकाल गर्न दिनको लागि संसदले सरकार दिने विकल्प भएसम्म यहाँसम्म कि एउटा व्यक्तिले पनि मैले विश्वासको मत मतलब के संसदभित्र बहुमत सिद्ध गर्छु भनेर दाबी गर्यो भने एउटा व्यक्तिलाई पनि कुनै दल पनि हुन पर्दैन, एउटा स्वतन्त्र व्यक्तिले पनि स्वतन्त्र हैसियतमा बसेको सांसदलाई पनि सरकार बनाउने अवसर दिनुपर्ने भन्ने सम्मका प्रावधान राखेर संसदले सरकार दिन सकेसम्म सरकारको विकल्प संसदभित्र रहेसम्म
प्रतिनिधि सभालाई विघटन गर्न नपाउने भन्ने खालको हामीले विगतको अभ्यासबाट राख्यौं। तर कुरा के भयो भन्दाखेरि संविधानले सरकार दिने हो, संविधानले संस्कार दिनु रहिन्छ, संविधानले मार्ग दिने हो, संविधानले बुद्धि र विवेक प्रदान गर्ने कुरा रहेनछ। हामी त्यही पात्रहरूलाई हामी परिष्कृत रूपमा एउटा विगतका अध्ययन अनुभवबाट उहाँहरू परिष्कृत हुनुभयो, सुसंस्कृत हुनुभयो, लोकतान्त्रिक संस्कार र संस्कृति भित्र मा का आफ्ना विगतका कमी कमजोरीहरूलाई सुधार्ने, राजनीतिक दलहरूले आफ्ना कमी कमजोरीहरूलाई सुधार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो भन्ने हामी आम नागरिकहरूको अपेक्षा थियो। त्यो अपेक्षा चाहिँ हाम्रो पुरा भएको रहेनछ भन्ने हामीलाई लाग्यो। के भन्दाखेरि उहाँहरूका चित्र र उहाँहरूका चरित्र, उहाँहरूका व्यवहार, उहाँहरूका सिद्धान्त, उहाँहरूका राजनीतिक दलका आदर्श मूल्य मान्यता र त्यो व्यवहारमा रूपान्तरण हुन सकेन, उहाँहरूका मन्तव्य र उहाँहरूका गन्तव्यमा तालमेल हुन सकेन। त्यसले गर्दा मुलुकमा एउटा थप अन्योलता, थप आशंका, दुई तिहाईको नजिकको सरकार मुलुकमा बनिरहँदा पनि यसले स्थिरता हुन्छ, यसले सुशासन दिन्छ, यसले समृद्धि दिन सक्छ भन्ने नागरिकलाई अनुभूत गराउन हामी चुक्यौँ, हाम्रो नेतृत्व चुक्यो यहाँ। अब एउटा प्रसङ्ग जोड दिनुहोस् त, देशको एउटा संविधान जस्तो महत्त्वपूर्ण ठाउँ, संसद जस्तो एउटा महत्त्वपूर्ण ठाउँ, जहाँ संविधानमै नलेखिएका कुरा आफ्नो अहङ्कार र दम्बले त्यो माथि प्रहार गर्ने व्यक्तिलाई कारबाही हुनुपर्छ कि पर्दैन खास? अब यो कारबाही राजनीतिमा चाहिँ के छ भन्दाखेरि, अब राजनीतिमा दम्ब प्रकट गर्ने, अहम प्रकट गर्ने, घमण्ड प्रकट गर्ने व्यक्तिलाई कारबाही हुने प्रक्रिया यो राजनीतिले गर्ने। के भन्दाखेरि यो के छ भन्दाखेरि, सबैभन्दा ठुलो कुरा चाहिँ मुलुक लोकतन्त्रमा सबैभन्दा ठुलो चरित्र के हो भने, आदर्श के हो भने, यो संस्कारबाट चल्ने राजनीति हो, यो विधि र पद्धतिबाट चल्ने राजनीति हो। जब हामी विधि र पद्धति चाहिँ के भन्दाखेरिबाट चल्दैनौँ, हामी एउटा पोजिसनमा हुँदा एउटा कुरा गर्छौँ, अर्को पोजिसनमा हुँदा त्यसमा त्यसको रिभर्स कुरा गर्छौँ, हामी सत्तामा हुँदा एउटा एउटा विचार व्यक्त गरिराखेका हुन्छौँ, हामी त्यही कुरा प्रतिपक्षमा जाँदा अर्को विचार प्रकट गरिराखेका हुन्छौँ। यस्तो खालको नेतृत्वबाट यी कुराहरू सम्भव हुन्न। त्यसकारण मलाई के लाग्छ भने, ढिलो चाँडो अब मुलुक चाहिँ अब यो राजनीति सच्चिनुपर्छ, राजनीति सुध्रिनुपर्छ, राजनीति सुसंस्कृत बन्नुपर्छ। यो राजनीतिमा अहिलेका यो पुस्ता छ, यो राजनीतिमा पुस्तान्तरणको कुरा पनि आइरहेको छ, यो पुस्तान्तरण पनि राजनीतिमा एक प्रकारको जरुरत भइसक्यो। र सँगसँगै के हो भन्दाखेरि रूपान्तरण, अझै रूपान्तरणको जरुरत हो। रूपान्तरण हुन सकेन भने पुस्तान्तरणले रूपान्तरण ल्याउँछ कि भनेर नागरिकहरू त्यतापट्टि पनि मतलब यो राजनीतिक राजनीतिप्रति अपेक्षा राख्ने, राजनीतिप्रति चिन्तन गर्ने, विश्लेषण गर्ने व्यक्तिहरूको जमातले अब यो दिशातर्फ मुलुक जाँदैछ भन्ने विश्लेषण गर्दैछ। अब एउटा कुरा, वास्तवमा राजनीतिभित्र पनि तपाईँको कुनै एउटा निश्चित तहमा पदमा पुगिसकेपछि उसले अर्को पुस्तालाई हस्तान्तरण गर्ने भन्ने खालको एउटा चाहिँ निर्णय गर्न नसकिनु, सधैँभरि त्यही अनुहार, त्यही व्यक्ति पटक पटक चाहिँ तपाईँको नेतृत्वमा पुग्नु, यसले देशलाई अनिर्णयको बन्दी बनाउनु, यी यावत कुराले गर्दाखेरि देशले गति पाउन सकेन भन्छन् नि। अब यो एउटा कुरा के छ भने, अब हामीले सिक्नुपर्छ, अब हामीले सिक्नुपर्छ, विश्व राजनीतिबाट पनि सिक्नुपर्छ। अब हामी कस्तो बनायौँ भने, खेमराजी, स्थानीय तहको पोजिसन बनाउँदाखेरि दुई कार्यकालभन्दा बढी लड्न नपाउने भन्ने बनायौँ, दुई कार्यकालभन्दा बढी गर्न नपाउने भने सवालमा पार्टी, कतिपय मेन स्ट्रिमका पोलिटिकल पार्टिजहरूका विधानहरू हेर्दा पनि उसको जिल्लाको नेतृत्व र तल्लो स्थानीय तहको नेतृत्व दुई अवधिभन्दा गर्न नपाउने भन्ने राख्यौँ। तर जसले त्यो नीति बनायौँ उसले आफूलाई बाँधेनौँ। हामीलाई, हामी कस्तो उसबाट गुज्रिरहेका छौँ भने, नीति मैले बनाउने हो, मैले मलाई होइन अरूलाई बनाउने हो, अरूलाई बाँध्न बनाउने हो, मैले कानुन बनाउने हो तर नट फर मी, मेरो लागि होइन अरूलाई हो भन्ने छ। मैले कानुन बनाउन सक्छु तर बनाएको कानुनबाट म पनि बाँधिन्छु, त्यो कानुनको लिगभित्र म आफै पनि हिँड्न पर्छ भन्ने खालको भावनाको एउटा यो हाम्रो मूल नेतृत्वमा हामी गराउन सकेनौँ। हाम्रो मूल नेतृत्वको हेर्नुहोस्, मैले यो वा ऊ नाममा मूल नेतृत्वको चरित्र चाहिँ खासै फरक छैन। व्यक्ति केन्द्रित स्वार्थ
केन्द्रित भयो हैन एक व्यक्ति केन्द्रित मतलब के भन्दाखेरि व्यक्ति केन्द्रित गुट केन्द्रित कस्तो भयो भन्दाखेरि मलाई त के लाग्छ भने दुर्भाग्य हाम्रो कहाँ के भयो भने राजनीतिमा एउटा टावर पर्सनालिटी चाहिँदो रहेछ संक्रमणबाट मुक्त गर्नको लागि संक्रमणबाट मुलुकलाई अगाडि बढाउनको लागि एउटा भरोसा पैदा गर्न सक्ने नेतृत्व चाहिँदो रहेछ हामीले त्यो प्राप्त गर्न सकेर यो वा ऊ नाममा प्राप्त गर्न सकेन परीक्षण त हामीले गर्यौँ तर त्यो प्राप्त गर्न सकेन कसै आशा गर्ने व्यक्तिहरू केही यिनीहरूबाट छ कि भन्ने आशा गर्थ्यो उनीहरूको जीवनलाई निरन्तरता पाउन सकेनौँ कतिपयको जीवनको निरन्तरता पाउन सकेनौँ कसैको प्रवृत्तिगत परिवर्तनको निरन्तरता पाउन सकेनौँ त्यस कारणले अब यो हामी चाहिँ के भन्दाखेरि अब यो यही मुलुक यही हो यसैबाट हामी अब यो हामीले बाहिरबाट कसैलाई ल्याउन सक्ने अवस्था त छैन हामीले यही नेतृत्वलाई सच्याउनु यही नेतृत्वलाई नेतृत्व भित्रका विकल्पमा बहस गर्ने हो पैरवी गर्ने हो अब एउटा कुरा महेन्द्रजी विशेष गरी जब संसद विघटन भू विघटन भइसकेपछि सडकमा दुई खालको हुङ्कारहरू देखिए एउटा हुङ्कार छ यो असंवैधानिक कदम हो यो तानाशाही प्रवृत्ति हो भनेर भनिएछ अर्को चाहिँ वास्तवमा हामीले गरेका काम हामी सही कदम चाहिँ चालेका छौँ भनेर अर्को पक्षले चाहिँ तपाईँको बहस गरिरहेछ तर झन्डा उही छ चिन्ह उही छ तर जनताहरू जसरी पिच्छ लग्गु भएर दुवै पक्षमा जसरी गइरहेछन् नि यसरी हेर्दाखेरि नेपाली जनतामा अहिले पनि तपाईँको राजनीतिक चेत छैन राजनीतिक चाहिँ भाव छैन भनेर अनुसरण गर्न सकिन्छ यो त केस्तो भयो भने नेपाली जनता नै सबै जनतालाई कार्यकर्ता सोचे कि पोलिटिकल पार्टी जति दुर्भाग्य यो भयो कि राज्य शक्तिको प्रयोग गरेर राज्यको स्रोतको प्रयोग गरेर सार्वजनिक स्रोतको प्रयोग गरेर नागरिकलाई सडकमा ल्याउने काम नागरिक स्वतस्फूर्त रूपमा आएका पनि होइनन् अब कतिपय त त्यो के भन्दाखेरि यो एउटा एक ठाउँमा मैले कता उ गरेका थिएँ हाम्रो भीमार्जुनजीले हो कहिले यो मुलुक बिगार्ने लम्पट कार्यकर्ता हो भनेर कता भन्नुभएको थियो यो लम्पट कार्यकर्ता कारणले मतलब गलत गरेकालाई गलत भन्न नसक्ने अब गलत र सही हो भन्ने कुरा त आयो नि त संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत थियो सर्वोच्च अदालतले अब गलत भनिदियो अब त्यसलाई त गलत रहेछ त भन्ने स्वीकार गर्नु पऱ्यो नि त गलत रहेछ भन्ने कुरालाई पनि स्वीकार गर्न नसक्ने अब यो खालको एउटा प्रवृत्ति बनाउने हामी हाम्रो कार्यकर्तालाई पनि पोलिटिक्समा के हुन्छ भने पोलिटिक्समा कार्यकर्ता हुन्छ उनीहरूको पनि विवेक हुन्छ उनीहरू विवेकबाट के भन्दाखेरि कमन सेन्स हुन्छ एउटा सामान्य न्यूनतम विवेक हुन्छ नि त्यसलाई पनि पार गरेर त्यसलाई पनि क्रस गरेर जाने हामी गलतलाई पनि गलत भन्न नसक्ने मैले यहाँ एउटा उ त गर्छु के भन्दाखेरि के अरे एउटा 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 साहित्यकार राजनीतिक विश्लेषक पनि हुनुहुन्छ पश्चिममा हो उहाँले के भन्नुभएको छ भने अब के अरे निबन्धकार प्रसिद्ध निबन्धकार हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने के अरे मुलुक दस आठजना दस बिसजना खराब मान्छेले मुलुक बिगार्न सक्दैन मुलुक असल मान्छे चुप लाग्यो भने मुलुक बिग्रन्छ असल मान्छे चुप लागुन् राजनीति खराब राजनीतिज्ञले के चाहन्छ भने असल मान्छे चुप लागुन् भन्ने चाहन्छ र त्यो असल मान्छे चुप लाग्यो भने मुलुक बिग्रन्छ त्यस कारणले असल मान्छे हुँ भन्ने मान्छेले यो निरन्तर पैरवी गरिरहनु निरन्तर खबरदारी गर्नुपर्छ यो नागरिक खबरदारी गरिरहनुपर्छ यो नागरिक खबरदारी अलिक कमजोर भयो कि भन्ने मलाई लाग्छ यो अलिकता मलाई एउटा कहाँनिर थोरै विश्लेषण लाग्छ भने यो मुलु यो नेकपाको सरकार बनेपछि अलिकता सिभिल सोसाइटी मुभमेन्ट अलिक कमजोर भयो भन्ने खालको कुरा आयो यो मैले यसो विश्लेषण गर्दा मैले के देखेँ भने यो सिभिल सोसाइटी मुभमेन्ट त लेफ्टको कब्जामा रहेछ लेफ्टको वामपन्थको वर्चस्व रहेछ त्यो र त्यसले गर्दा सिभिल सोसाइटी मुभमेन्ट चाहिँ अलि झुर्मायो अलि अस्तायो अब प्रधानमन्त्रीले सिभिल सोसाइटीका व्यक्तिले भनेका कुरालाई व्यङ्ग्यात्मक जवाफ दिँदै जानुहुन्छ अब त एउटा एउटा के भन्दा डेमोक्रेसीका नर्म्स र भ्यालुजका विरुद्धका विधेयकहरू पेस गर्दै जान्छ पस्किँदै जानुहुन्छ नागरिकको अभिव्यक्ति स्वतन्त्रलाई खण्डित गर्ने खालका अब के अरे विधेयकहरू आउँछन् मानव अधिकार आयोगलाई भूमिकालाई संकुचन गर्ने खालका विधेयकहरू आउँछन् राष्ट्रिय सुरक्षा परिषदको चाहिँ एउटा संरचनालाई खलबल्याउने खालका विधेयकहरू आउँछन् संवैधानिक परिषदका नियुक्तिमा चाहिँ चलखेल गर्न सजिलो बनाउने खालका विधेयकहरू आउँछन् यो त लोकतन्त्रको पक्षमा होइन नि त त्यो त त्यस्तो हुँदा पनि
सड़क में जुन लेवल को प्रदर्शन होने पर्थ्यो अथवा जुन लेवल सड़कमें आने पर्दन जुन लेवल को प्रतिकार प्रतिरोध होने पर्थ्यो त्यो प्रतिरोध होना न सके नागरिक को तबका अलग सशक्त प्रतिरोध होना न सके प्रमुख प्रतिपक्ष दल ने भी नागरिक को अपेक्षा अनुसार भूमिका खेल न सके भन्ने आवाज गुंजे तो आवाज आए प्रतिपक्ष जसरी होमिनु पर्ने थियो त्यहाँ भित्र दुईवटा धार देखिए कि चुनावमै जानु पर्छ अदालत जे भन्छ एक पक्ष भन्छ अर्को पक्ष वास्तवमा यो कुनै पनि हालतमा यो चाहिँ वास्तवमा सही कदम हैन प्रतिगामी कदम हो यसको विरुद्धमा लाग्नु पर्छ भन्छ यो खास चरित्र राम्रोसँग प्रस्तुत गर्न नसकेर अथवा नेपाली कांग्रेसका सभापति ज्यू अलिकति दरिलो प्रस्तुत नहुँदाखेरि यो परिणति यो अवस्था आएको भनेर मान्छे आएको यो एउटा कुरा के छ नेपाली कांग्रेसको पछिल्लो भूमिका जो संसद विघटन पछिको भूमिका मैले त्यति धेरै शंका गर्न चाहन्न नेपाली कांग्रेसको होला मतलब एउटाले चुनाव भए पनि त्यसलाई फेस गर्न पर्छ भन्ला एउटा चुनाव हो भने चुनावको विरोध गर्न पर्छ भन्ला त्यो व्यक्तिगत राय होला संस्थागत रायमा पछिल्लो समयमा प्रमुख प्रतिपक्ष दलको अनेक कमजोरीका बावजुद पनि पछिल्लो यो संविधान प्रतिनिधि सभा विघटनपछिको घटनाक्रममा प्रमुख प्रतिपक्ष दलको भूमिकामा मलाई लाग्छ धेरै मतलब आलोचना गर्ने खालको देखा परेन किन भन्दाखेरि अब यो अदालतको कोर्टमा गाछ विश्वास गरौँ अदालतलाई संविधानलाई लिकमा ल्याउँछ त्यो अदालतको संविधानको अन्तिम व्याख्या त हाम्रो अदालतले भनेको छ अदालतको त्यो पनि संवैधानिक बेन्च जसले गरेको निर्णय पुनरावलोकन पनि हुन्न पुनरावलोकन पनि जान सकिन्न त्यसलाई मान्ने र अगाडि बढ्ने बाहेक हाम्रो विकल्प छैन तर हाम्रो निर्णय चाहिँ यो हो है हामी यो संवैधानिक विघटनलाई यो संविधान प्रतिनिधि सभाको विघटनलाई असंवैधानिक ठहर गर्दछौँ भनेर भन्यो त्यसको विरोध स्वरूप देशका राज्यका अहिलेको तल्लो इकाइ भनेको वडा हो त्यो वडा तहसम्म आफ्नो कार्यक्रम लयो त्यो मान्यमा चाहिँ धेरै आलोचना गर्ने कुराहरू छैन यद्यपि चुनाव भए पार पनि होइन चुनाव चाहिँ चुनाव भयो भने चुनाव प्रतिनिधि सभा पुनस्थापना भएन भने पनि हामी फेरि विरोधकै रूपमा जानुपर्छ भन्ने कुराहरू हो विरोध गर्दा गर्दै त्यो चुनावमा जान पर्थ्यो त्यो चुनावमा जान फाइदा हुन्थ्यो होइन फाइदा र बेफाइदा भन्ने कुरा होइन नेपाली कङ्ग्रेस एउटा जिम्मेवार पार्टी हुनुको नाताले उसले पनि के विचार गर्नुपर्छ भने पार्टीलाई फाइदा पार्टी त अहिले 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 यो हुँदा फाइदा होला तर मुलुकलाई फाइदा हुन्छ कि हुन्न लोकतन्त्रलाई फाइदा हुन्छ कि हुन्न मुलुकको दूरगामी हितलाई फाइदा हुन्छ कि त अल्पकालीन हितलाई गर्यो भने के हुन्छ भन्दाखेरि केही समय सत्ता जाला तर मुलुकलाई त्यसले निकास दिन्न भने त्यो सत्ता प्राप्तिले त कुनै अर्थ राख्दैन नि अब महेन्द्रजी अब यो सरकार गठनकै कुरा गर्दाखेरि कतिपय मान्छेहरूको आकलनको कुरा म यहाँ तपाईँलाई जोड्न खोजिरहेको छु हिजो 62-63 को आन्दोलनपछि चुनावी सरकार भनेर खिलराज रेग्मीको नेतृत्वमा मन्त्री परिषदको अध्यक्ष बनाएर यो गठन गर्ने काम हो अहिलेको परिस्थितिमा यो खिचातानीको स्थिति सिर्जना हुँदाखेरि त्यही अवस्था आउँछ भन्छन् नि मैले अहिले तत्काल सम्भावना देखिनँ मैले यदि संसद पुनस्थापना नभएको भए चुनाव नभएको भए मतलब मुलुक प्रतिनिधि सभा पुनस्थापना नभएको भए र चुनावमा गएको भए र कुनै कारणले समय अभाव अब तयारीको अभाव केही कारणले अथवा मुलुकमा भएको उत्पन्न अस्थिरताको कारणले वैशाख 17 र 27 गते भन्ने तोकिएको समयभित्र चुनाव हुन नसकेको भए संविधानले संसद विघटन गरेको 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ भनेर लेखेको र 6 महिनाभित्र चुनाव भएन भने के हुन्छ भन्ने कुराको अभिव्यक्ति संविधानमा नभएको कारणले मुलुक एउटा अँध्यारो स्वरूपमा पस्न सक्थ्यो त्यो बेला यहाँले भनेका जस्ता सम्भावनाका खेलहरू पनि हुन सक्थे जसरी के अरे 69 सालमा चाहिँ जुन एउटा खेलखण्ड भयो त्यसरी खेलखण्ड हुने मुलुक त्यतातिर जाने त्यो सुरुङमा पनि पस्ने एउटा सम्भावना हुन्थ्यो अब प्रतिनिधि सभा पुनस्थापना भएको कारण भएपछि अब सत्ताका केही त यहाँले जिज्ञासा गरे जस्तो सत्ताका केही फोहोरी खेलहरू हुन सक्छन् अलोकप्रिय खेलहरू हुन सक्छन् नागरिकले नरुचाएका खेलखण्ड हुन सक्छन् तर यो संसदले सरकार दिनुपर्छ संसदले सरकार दिन सकेन भने चुनाव हुन्छ संसदले सरकार दिन सकेन भने चुनाव हुन्छ हुनु त संविधान सम्मत भयो फेरि किनभने संसदले सरकार बनाउन सकेन अथवा संसदले अब बन्ने संसदले बनाएको सरकारले विश्वासको मत लिन सकेन मिलिजुली सरकार बन्यो विश्वासको मत लिन सकेन अल्पमतको सरकार बन्यो विश्वासको मत लिन सकेन अनि कुनै एउटा करिस्मेटिक व्यक्तिले मैले बहुमत पुर्याउँछु भनेर दावा पेस गरेन भने त मुलुक त मध्यावधिमा जान्छ त्यो बेला हुने मध्यावधि त वैधानिक हुन्छ त्यो बेला हुने मध्यावधिलाई त सर्वोच्च अदालतले पनि रोक्न सक्दैन संवैधानिक ट्र्याक अनुसार संविधानको ट्र्याक अनुसार हुन्छ
त्यसकारणले यो अब यसले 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 कानेर अर्को गर्छ भन्दाखेरि ओलीजीले त्यो बेला गरेको विघटन चाहिँ संविधान त नभए पनि औचित्यको आधारमा ठिकै रहेछ भन्ने फप पुष्टि गर्ने सम्भावना हुन्छ फेरि औचित्यको आधारमा त्यसलाई पुष्टि गर्ने कुरा हुन्छ या त संविधानको लिगबाट होइन मार्गबाट नभए पनि अन्तत मुलुकमा त्यही जान थियो त्यहीँ लान खोजेका रहेछन् भन्ने उता एउटा एउटा पुष्टिसम्म त्यस कारणले पनि अहिले ज जसले यो यो प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेका थिए ती असंवैधानिक भन्ने मान्छेहरू भन्ने शक्तिहरूले मिलेर सरकार दिएर मुलुकलाई सुशासन यो मुलुकलाई स्थिरता मुलुकलाई विकासको लिगमा लगेर किनभने अब सरकार बन्यो भने त दुई वर्षसम्म अविश्वास ल्याउन नपाइने व्यवस्था छ दुई वर्षसम्म अविश्वास नपाउँदा यो संसदले पुरा कार्यकाल गर्छ त्यहाँ मुलुक सहज निकासतिर जान्छ त्यो गर्नुपर्ने दायित्व चाहिँ अब यिनीहरूको काँधमा आएको छ यो पोलिटिकल पार्टी अब नेकपा जे गर्छ त्यहीभित्र गर्छ त्यहाँबाट समस्या समाधान हुन्छ नत्र हुँदैन भन्ने मात्र तर्क हो नेकपाको पोजिसनले अबको बाटो निर्धारण गर्नुभयो नेकपा फुट्यो फुट्यो कसरी फुट्यो फुट्दा के भन्दाखेरि अब बहु फुटेपछि त बहुमत कसैको हुने भएन फुटेन नेकपा जुट्यो बरकरार छ भन्ने पुष्टि गर्यो नेकपाकै सरकार बन्छ 76-1 अनुसारकै सरकार बन्छ संविधानको अब त्यो फुट्यो 76-2 अनुसारको सरकार बन्छ मिलिजुली सरकार बन्छ मिलिजुली सरकारले 76-4 अनुसार 30 दिनभित्र विश्वासको मत दिनुपर्छ संसदमा अब त्यो भएन तर यो जुट्ने त देखिँदैन त्यो भएन अब लार्जेस्ट पार्टीले सरकार बनाउने व्यवस्था छ संविधानमा लार्जेस्ट पार्टी को हुन्छ भन्ने कुरा अहिले त छैन भन्न सक्ने स्थिति छैन लार्जेस्ट पार्टी प्रचण्ड माधव नेपालजीले हामी छौँ भन्नुभयो होला तर हामी छौँ भने पनि वैधानिक रूपमा उहाँ हो लार्जेस्ट पार्टी भनेर भन्ने अवस्था त छैन संविधान कानुनले उहाँलाई लार्जेस्ट पार्टीको रूपमा चिन्ने अवस्था त छैन आजका मितिसम्म त्यसकारण लार्जेस्ट पार्टीको कुरा छ त्यसपछि व्यक्तिको कुरा छ व्यक्तिको कुरा चाहिँ मलाई लाग्छ अब अहिले एउटा व्यक्तिले संसदमा त्यस्तो करिश्मा प्रकट गर्न सक्छ र संसद खनिन्छ भन्ने खालको टावर पर्सनालिटी संसदको अनुहारभित्र नदेखिँदाखेरि त्यो सम्भावना पनि छिँड्छ त्यस कारणले यो चाहिँ के छ भन्दाखेरि अब मलाई यसले यसले के ला यसले के सङ्केत पनि गरिराखेको छ भने अब कतै ढिलो चाँडो मुलुक चाहिँ मध्यावधिमा चाहिँ जान्छ कि भन्ने कुरातिर पनि सङ्केत गरेका छ यो अहिले अहिले देखिएको खेल खण्डले तपाईँसँग म वास्तवमा कानुनको मात्र प्रसङ्ग नजोडिकन राजनीतिक विश्लेषण पनि गरिरहेको छु खास गरी नेपालको राजनीतिमा यहाँको सत्ता समीकरणमा उत्तर र दक्षिण अलि बढी खेलेको देखिन्छ उत्तरभन्दा बढी दक्षिणको प्रभाव बढी देखिन्छ अहिलेको परिस्थिति आउनुमा पनि दक्षिणलाई अलि बढी दोष लगाइया छ यो कस्तो भन्दाखेरि यो राजनीतिमा चाहिँ मलाई लाग्छ यो अब यो ग्लोबल जस्तो तपाईँ देख्नुभयो भने हिजो मात्रै नेपाली कङ्ग्रेसका सभापतिज्यूलाई चिनका राजदूत र भारतका राजदूतले एकैपटक भेट्न जानु नेपालको राजनीतिक अस्थिरता नेपालको सत्ता समीकरणको विषयमा अलि बढी सवाल उनीहरूबाट उठ्ने गर्छ कि खास एउटा के रहेछ भने यो ग्लोबल पोलिटिक्समा यस्ता कुराहरू हुन्छन् तर नेपालमा अलि बढी हुन्छ त्यो बढी स्पेस हाम्रो नेतृत्वले दिएको हो हाम्रो नेतृत्वले दिएको हो त्यो त्यो अवस्था हामीले सिर्जना गरेकौँ हाम्रो गरिबी हाम्रो पछौटेपन त मुलुकमा छँदैछ नेताहरूको नेताहरूको सोच र शैलीमा पनि पछौटेपन छ एउटा विदेशको राजनीति राजदूतले भेट्दा त्यसका एउटा सामान्य शिष्टाचारका इन्टरनेसनल प्रिन्सिपलहरू छन् नि रुल्सहरू छन् नि गाइडलाइन्सहरू छन् नि तपाईँ देख्नु भएन भारतको खुफिया एजेन्सीको प्रमुख आएर प्रधानमन्त्रीलाई सिधै भेट्न सक्नुहुन्छ भन्नु त हाम्रो मैले त्यो भारतलाई दोष दिन्न मैले यो हाम्रो नेतृत्वलाई दोष दिन्छु हाम्रो नेतृत्वको मानसिकतालाई दोष दिन्छु त्यो के हो त भन्दाखेरि यसको एउटा निम्नतम हुन्छ नि अब एउटा त्यसको परराष्ट्रलाई जानकारी हुने कसैको उपस्थिति हुने यी कुराहरू त हुन्छन् नि यो त यो के भन्दाखेरि मैले जब मैले पब्लिक पोस्ट होल्ड गरेका छु भने म व्यक्तिगत होइन केपी शर्मा ओली व्यक्ति होइन मुलुकको कार्यकारी हो उहाँको गरिमा खस्किँदा यो मुलुकको गरिमा खस्किन्छ उहाँको व्यक्तिगत कुरा उहाँको व्यक्तिगत हुन सक्दैन
जब मैले त्यो पब्लिक पोस्ट होल्ड गरेर हुन्छु त्यो पब्लिक पोस्ट होल्ड गरेपछि मेरो व्यक्तित्व पनि पब्लिक हुन्छ मेरा मेरो सबै क्रियाकलापहरू राज्यको जानकारीमा आउनु पर्छ त्यो नागरिकको सूचनाको दायराभित्र मेरा सबै क्रियाकलापहरू पर्छन् र त्यो खालको एउटा सोच शैली नभएपछि अब यो के छ भन्दाखेरि पद्धति बलियो भन्न बनाउने विदेशीले प्रभाव पार्न नसक्ने पद्धति बलियो नबनाउने अनि उसलाई दोष दिने आफ्नो गल्ती ढोक्नको लागि चाइनालाई दोष दिने यो त इन्डियाले बिगारेको आचरण गलत छ स्वभाव गलत छ वास्तवमा अनैतिक र अमर्यादित क्रिया गरिन्छ जसले चाहिँ नेतृत्व लिने वर्गहरू हामी हेर्दाखेरि तर अहिले यो पछिल्लो लडाइँ केवल प्रचण्ड र चाहिँ ओली बिचको मात्र नभइकन एमसिसी पास गर्ने सवालमा पनि भएको हो भन्ने खालको हुनसक्छ बडो गम्भीरताका साथ उठिरहेको छ हुनसक्छ हुनसक्छ यसमा कुनै कुरा छैन यसलाई यता उ गर्ने कुरा छैन एमसिसीको कुरा छ अमेरिकाको एउटा इन्ट्रेस्ट होला भारतको एउटा इन्ट्रेस्ट होला चाइनाको इन्ट्रेस्ट होला उनीहरूले त आफ्नो इन्ट्रेस्ट त एक्सपोज गर्छन् त्यो त त्यसमा त कुनै विवाद भएन हाम्रो इन्ट्रेस्ट के हो हाम्रो नेसनल इन्ट्रेस्ट के हो हाम्रो त्यहाँनिर के हित छ के अहित छ त्यो फाइन्ड आउट गर्ने त हाम्रो नेतृत्वले हो नि त त्यो हाम्रो नेतृत्व गम्भीर हुनु पऱ्यो नि त त्यसमा त्यो त इन्डियाले एउटा इन्ट्रेस्ट चाइनाको एउटा त्यो सिल्क रोडको इन्ट्रेस्ट चाइनाको होला अमेरिकाको एमसिसीको इन्ट्रेस्ट होला भारतको अर्को यो के अहिले सिमानाका विवादहरूका कुराहरू छन् त्यहाँको भारतको इन्ट्रेस्ट होला त्यो सबै इन्ट्रेस्टलाई ब्यालेन्स गरेर हाम्रो नेसनल इन्ट्रेस्टको पेरिफेरीमा राखेर राख्ने कुराहरू त्यसलाई विश्लेषण गर्ने कुरा त मुलुकको सरकारको हो नि र त्यो विषयमा सबै राजनीतिक शक्तिलाई एक ठाउँमा ल्याउने दायित्व पनि सरकारको त्यसकारणले यो कुरा चाहिँ के भन्दाखेरि यो चाइनाले एउटा इन्ट्रेस्ट चाइनाको राजदूतले भेट्न सक्नुहुन्छ भारतको राजदूतले भेट्न सक्नुहुन्छ प्रधानमन्त्रीले भेट्न सक्नुहुन्छ प्रमुख राजनीतिक दलका नेताहरूलाई भेट्न सक्नुहुन्छ भेटेकै आधारमा त्यसलाई प्रभाव पार्यो भनेर भन्ने कुराहरू अनि फेरि आफ्ना कमजोरी छिचाउन यो त अब फलानाले हटाइदिन थालेको भनेर यो सस्तो लोकप्रियता कमाउने यो राजनीति छ यो तर एउटा कुरा महेन्द्रजी यहाँनिर सत्ता समीकरणकै कुरा गर्दाखेरि ओलीजीको बहिर्गमन या निरन्तरता भन्ने विषयमा जुन एउटा छलफलको विषय बनिरहेछ नि हजुर अन्तत कथ्वा नेपाली कङ्ग्रेसका सभापतिज्यू पनि एमसिसी पास गर्न चाहनुहुन्छ र ओलीजीको चाहना भनेको पनि त्यो देखिया छ यी दुई घटक फेरि पनि एउटै सूत्रमा एउटै बिन्दुमा उभिएर सत्ता समीकरण गरेर अगाडि बढ्छन् भन्ने खालको कुरा पनि छ तपाईँ खास तपाईँ के भन्नुहुन्छ यो विषयमा अचम्म हुन्न अचम्म मान्न सकिँदैन फेरि जोडिन सक्छ जोडिन सक्छ बडो गम्भीर विषय जोडिन सक्छ जोडिन सक्छ अहिले पनि देखिरहेको छ अब केपी ओलीप्रति काङ्ग्रेसका सभापति प्रचण्डको काङ्ग्रेस सभापति शेरबहादुर देउबाजीको चाहिँ अभिव्यक्तिहरू हेर्दाखेरि अलि नरम खालका पाइन्छन् अब यो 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 तपाईँले भनेको विषयसँग यसलाई जोडेर यो भयो भने भोलि सत्ता समीकरण हुँदाखेरि अब यो नेकपा फुट्दाखेरि अब ओली समूह र नेपाली कङ्ग्रेसको समीकरणमा सरकार बन्यो भने अथवा नेपाली कङ्ग्रेसले ओली समूहलाई बाहिरबाट सरकार बनाउन सपोर्ट गर्यो भने अचम्म मान्न पर्छ तर एउटा कुरा यसरी संविधानमाथि नै कु गर्ने अनुशासनहीन क्रिया गर्ने आम नागरिकले चाहिँ वास्तवमा गतिलो व्यक्तिको रूपमा नलिएको व्यक्तिलाई फेरि चाहिँ तपाईँ समीकरण गरेर गयो भने भोलिको काङ्ग्रेसको राजनीति सही ढङ्गबाट चल्ला त्यो त अलिकता नैतिकतामा छेय हुन्छ पोलिटिकल मोरालिटीमा अलिकता छेय हुन्छ ओलीको कदमका विरुद्ध नेपाली कङ्ग्रेसले सङ्घर्ष गर्ने भन्यो देशव्यापी सङ्घर्ष गर्यो 75 जिल्ला 75 सबै निर्वाचन क्षेत्र उपक्षेत्र स्थानीय तह वडासम्म केपी ओलीको प्रतिगमन हो यो संविधान भनेर गर्यो फेरि प्रतिगमन भन्नेसित सत्ता समीकरण गर्दा सामान्य अस्वाभाविक हुन्छ सामान्य अस्वाभाविक हुन्छ तर अर्को समूह प्रचण्ड र माधव नेपाल समूह छ प्रचण्ड र माधव नेपाल समूह पनि धेरै यी कुराबाट अछुतो छैन यी कुराहरू केपी ओलीले विघटन केपी ओलीले गरेको होला तर त्यो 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 बिचका खेल खण्डमा उहाँहरू पनि दोषमुक्त हुनुहुन्न त्यसकारणले उहाँहरूसँग गर्ने गठबन्धनले पनि हाई प्राप्त गर्छ भन्ने हाई नै प्राप्त गर्छ नै भन्ने पनि मलाई लाग्दैन यो त नेपाली कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने मलाई मैले एउटा स्वतन्त्र विश्लेषण गर्दा मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसलाई नेपाली जनताले यो 5 वर्षलाई रचनात्मक प्रतिपक्षको भूमिकाको लागि जनादेश दिएका छन् नेपाली कङ्ग्रेसको हित रचनात्मक प्रतिपक्षकै भूमिकामा सीमित हुनु
राम्रो हुन्छ तर त्यो सीमित हुने नाममा संसदलाई अनिर्णयको बिन्दु बनाएर संसदले सरकारै दिन नसक्ने अवस्था बनाएर मुलुकलाई फेरि थप अप्ठ्यारोमा मुलुकको लोकतन्त्रलाई एउटा भर्खरै स्थापित भएको संविधानलाई थप अप्ठ्यारोमा थप संविधानप्रति नै नागरिकमा भूमिका चाहिँ नेपाली कङ्ग्रेसलाई प्रचण्ड मादक समूहसँग जोडिन भन्दा ओलीतिरै जोडिनु फाइदा हो त त्यो फाइदा र बेफाइदा काङ्ग्रेसले हेर्ने कुरा मुलुकले फाइदा हुनु पर्यो मुलुकलाई फाइदा हुन्छ कि हुन्न लोकतन्त्रलाई फाइदा हुन्छ कि हुन्न मुलुकको मुलुकको समृद्धि र विकासको लागि फाइदा हुन्छ कि हुन्न त्यो कुरा काङ्ग्रेसलाई तत्काल फाइदा हुन्छ कि हुन्न भन्ने कुरा होइन मैले मेरो विचारमा भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस सरकारमा जान हुन्न नेपाली कङ्ग्रेस अझै दुई वर्ष सङ्घीय सरकारमा जान हुन् तर सङ्घीय सरकारमा नजाने नाममा संसदलाई अनिर्णयमा राख्न पनि हुन्न संसदले सरकार नदिने अवस्था संसदमा अर्को बहुमतको सरकार नबन्ने अवस्था आयो भने काङ्ग्रेसले बाहिरबाटै सरकारलाई समर्थन गरेर एउटा आफ्नो आफ्नो भूमिकामा खरो रूपमा उत्रिनुपर्छ नेपाली जनताको जनादेश पनि त्यही हो अब धेरै दिन बाँकी छैन वास्तवमा संसदको बैठक बस्नका लागि हामी करिब अन्त्यमा पनि छौँ अब सभामुखले खेल्नुपर्ने भूमिका राष्ट्रपतिले खेल्नुपर्ने भूमिका यति बेला के हो खास कानुनी रूपमा हेर्दाखेरि अब सभामुखले त के भन्दाखेरि अब सरकारलाई सर्वोच्च अदालतको आदेशमै संक्षिप्त आदेश अब त्यसको पूर्ण पाठ आउनु बाँकी छ संक्षिप्त आदेशमा चाहिँ 13 दिनभित्र अब आदेश भएका मितिले 13 दिनभित्र सङ्घीय संसदको प्रतिनिधि सभाको बैठक बोलाउन आह्वान गर्न भनेर भनेपछि त्यो दिनभित्र बोलाउनु पर्यो अब बोलाउने राष्ट्रपति मार्फत राष्ट्रपतिले बोलाउने हो संसद सभामुखले संसदको त्यो बैठकका सबै तयारीहरू संसद सचिवालयतर्फ गर्न पर्यो अब संसद सचिवालयले हामी तयारी अवस्थामा छौँ हामी त 6 महिनामा किनभने संविधानले के गर्यो भने 6 महिनाभित्र अधिवेशन एउटा अधिवेशन र अर्को अधिवेशनको फरक चाहिँ 6 महिनाभित्र गराउनुहुन्न भन्यो हेर्नुहोस् यसको महत्त्व देख्नुभयो नि केपी ओलीजीले पनि 6 महिना पुगेकै दिन संसद बैठक आह्वान गर्नुभएको थियो हामी कति भन्दाखेरि 6 महिना पुगेका छ एउटा संसद र अर्को संसदको बैठकको मिति 6 महिना फरक पार्नुपर्छ भन्ने संविधानको व्यवस्था होइन नि 6 महिना फरक पार्नुपर्छ भन्ने व्यवस्थामा बुझ्यौँ हामी 6 महिना बढाउनुहुन्न भने किनभने संसद लोकतन्त्रमा चाहिँ जनताको प्रतिनिधिहरूको जुन सभा हो त्यो नागरिकका आवाजहरू मुखारित गर्ने ठाउँ हो त्यसलाई जति बलियो बान्यो जति सशक्त पार्यो दमाना ढुङ्गाना हाम्रो प्रथम सभामुख 47 सालको उहाँले भन्नुभएको थियो संसद प्रतिपक्षको हो सरकार सत्ता पक्षको भन्नुभएको थियो त्यो त्यो एउटा आदर्श थियो यद्यपि त्यही बेला कतिपय सत्तासीन राजनीतिक दलहरूले पनि यो अब अलि बढी भयो भन्ने भयो होला तर त्यो वास्तवमा त्यो भ्यालु थियो किनभने संसदमा नागरिकको आवाजलाई मुखारित गर्ने ठाउँ भएको कारणले संसदलाई प्रभावकारी बनाउनु लोकतन्त्रको सुन्दरता हुन्छ लोकतन्त्रको आत्मा बोल्छ त्यहाँ त्यो त संसद सशक्त भयो भने त वास्तवमा त्यही हो हटबिट अफ डेमोक्रेसी अब हामी करिब अन्त्यमा छौँ मन्त्रीजी विशेष गरी बडो गम्भीर विषय छ पुनर्स्थापना हुँदैमा लड्डु खाइहाल्नुपर्ने उत्साहित हुनुपर्ने र जनताको जीवनस्तर नै उकासिन्छ भनेर व्याख्या गर्नुपर्ने त अवस्था छैन खास गरी छैन किनभने उनी टाउकीहरू हुन् यो देशको नेतृत्व चलाउने उही ढङ्ग हो उही शैली हो उही तरिका हो उही तौरबाट यिनीहरू चल्ने गर्छन् खास गरी अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले यो नेतृत्ववर्गले पनि टिभी हेरेका छन् आम नागरिकले पनि टेलिभिजन हेरिरहेको छन् सामाजिक सञ्जालको माध्यमबाट पनि हेरिराख्नु भएको छ तपाईँ एउटा जिम्मेवार व्यक्ति समाज बुझेको व्यक्ति राजनीतिक पार्टी बुझेको व्यक्ति भएको नाताले कानुनविद कानुनको एउटा जिम्मेवार व्यक्ति भएको नाताले निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ खास गरी होइन यो अहिले दुईवटा कुरा छ यो संसद पुनर्स्थापना भयो ओहो यो युगान्तकारी फैसला भयो भन्ने कुरा पनि मलाई लाग्दैन यो युगान्त यो त संविधानको लेटर एन्ड स्पिरिटमा आएको हो यो त यही लेखेको थियो यही हुन पर्थ्यो यो नभए भए अचम्म हुन्थ्यो त्यस कारणले अब यो संसद पुनर्स्थापना भयो प्रधानमन्त्री केपी शर्माको ओली सच्यो भनेर लड्डु जो बाँडा बाँडा गर्नुपर्ने अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन अब यो ऐतिहासिक फैसला गऱ्यो ओहो सर्वोच्च अदालतका माननीय न्यायमूर्तिज्यूहरूलाई त अभिनन्दनै गर्नुपर्छ भन्ने खालको त्यो पनि लाग्दैन मलाई उहाँहरूले गर्नुभयो राम्रो काम गर्नुभयो त्यही गर्न पर्थ्यो त्यही गर्नको लागि बसेको उहाँहरू जिम्मेवार हो संविधानको अक्षर र भावनाको व्याख्या गर्ने कुरा हो
त्यो सर नेपालको संविधानले सर्वोच्च अदालतलाई जुडिसियल सुप्रिमेसी छ है, सरकारले स्वतन्त्र न्यायपालिका अझै स्वतन्त्र छ है भन्ने कुराको अब यसलाई पुष्टि मात्रै हो, स्वतन्त्र त छ, लेखा छ, लेखेर मात्रै हुँदो रहेछ, हेर्नुहोस् संविधान राम्रो बनाएर मात्रै हुँदो रहेनछ, संविधान सरकार बनाएर मात्रै हुँदो रहेनछ, सरकार बनाउनु र संस्कार बनाउनु फरक कुरा रहेछ, हामी सरकार त बनायौँ संविधान पनि बनायौँ, राम्रो संविधान बनाउँदैमा हुन्छ है भन्ने कुरा चाहिँ हुँदो रहेनछ है। अब हामी के मेसेज दियौँ, अब राम्रो संविधान बनायौँ अब यो मुलुक त स्वर्ग जान्छ, अब हो दुई तिहाईको नजिकको सरकार बनायौँ अब मुलुक त स्वर्ग हुन्छ, हुँदो रहेनछ। त्यसकारणले नागरिक खबरदारी यो निरन्तर चाहिँदो रहेछ, यो के भन्दाखेरि लोकतन्त्रमा के भन्दाखेरि सरकार चाहिँ सरकारलाई हरपल यो सरकार लोकतन्त्र अहिलेको लोकतन्त्र अझै यो के भन्दा पार्टिसिपेटेड डेमोक्रेसी हो, सरकारका हरेक निर्णयमा जनसहभागिता यसले खोज्छ, लोकतन्त्रले खोज्छ, आधुनिक लोकतन्त्रले खोज्छ। त्यो के भन्दाखेरि सरकार एकचोटि पाँच वर्षलाई जनमत पायो त्यसकारणले अब हामीले जे गरे पनि हुन्न, उसका हरेक निर्णयमा नागरिकको चाहिँ आवाजलाई मुखारित हुने मौका दिनुपर्छ, त्यो खालको एउटा संस्कार संस्कृति हामीले खोजेको हो। हामीले एउटा संविधान बनायौँ, दुःख गरी बनायौँ, संसारको महँगो खर्च गरेर पनि बनायौँ, राम्रै बनाएछौँ, संविधानका केही कमजोरी बाहेक यसले बोकेका आधारभूत चरित्रहरू, यसको मूल्यहरू, यसको भ्यालुजहरू एउटा समाजवादी समाज समेत सामाजिक लोकतन्त्रमा आधारित एउटा समृद्ध सुशासनयुक्त समाज निर्माण गर्ने संविधानको प्रस्तावनाको भावना छ। त्यत्रो धेरै मौलिक हकलाई हामीले संविधानमा राखेका छौँ, लिपिबद्ध गरेका छौँ, यद्यपि अब यसले अनुभूत गर्न पाएको छैनौँ। अब हुनु र नहुनु के कोही कोहीले के भन्छन् भन्दाखेरि यो हुनु र नहुनु त ठिकै थियो नि, हुन नपाउने भन्दा किन लेख्ने भन्दा नहुनुको तुलनामा हुनु फरक हुन्छ। तर कुरा के छ भन्दाखेरि अब यो त दायित्व त राज्यको, मौलिक हकको कार्यान्वयन गर्ने काम त राज्यको, हाम्रा संविधानमा लिपिबद्ध भएका 30-31 मौलिक हक छन्, त्यो मौलिक हक कार्यान्वयन हुने सुनिश्चितता भयो भने त मुलुक समृद्ध हुन्छ नि त, मुलुक त सुशासनयुक्त हुन्छ नि त, नागरिक यो त समाजवाद हुन्छ नि त, त्यहाँ त समाजवाद अनुरूपका मौलिक हकहरू त्यहाँ लेखिएका छन् नि। तर त्यो लेखिएका हकलाई चाहिँ के भन्दाखेरि यो देखाउने सुनाउने पढाउने कुरा होइन, नागरिकलाई अनुभूत गराउने नागरिकलाई भोग गराउने कुरामा चाहिँ राज्य जवाबदेही हुनु पर्यो, राज्य उत्तरदायी हुनु पर्यो, यो नागरिक उत्तरदायी सरकार। हामी लोकतन्त्रमा के गर्यौँ भने निर्वाचित सरकार पनि बनायौँ, जनताको सरकार त बनायौँ निर्वाचित गरेर, तर जनताको लागि सरकार बनाउन सकेनौँ भन्ने प्रश्न आइरहेको। यो जनताको सरकार र जनताको लागि सरकारको बिचको डिफरेन्सेस हामीले छुट्याउनु पर्ने आवश्यकता छ। त्यसकारणले सरकारलाई उत्तरदायी बनाउन, सरकारलाई नागरिकप्रति जवाबदेही बनाउन, सरकारलाई संविधान र आफैले बनाएको कानुनप्रति उत्तरदायी बनाउन हामी यो निरन्तर खबरदारी गर्न आवश्यकता जस्तो लाग्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद मलाई पनि यो महत्त्वपूर्ण अवसर दिनुभयो। आदरणीय दर्शक महानुभाव, अहिलेको वर्तमान परिस्थितिसँग जोडिएर पुनर्स्थापनासँगै अब हुन सक्ने सम्भावित विषयहरू कसरी अगाडि बढ्छन्, सरकार गठन प्रक्रियाका कुराहरू र कानुनले भन्ने कुराहरू यावत सन्दर्भमा आज हामीले घनीभूत रूपमा कुराकानी गऱ्यौँ कानुनविद विश्लेषक अधिवक्ता महेन्द्र पाण्डेसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।